काठमाडौँ जिल्लाको दक्षिण क्षेत्रमा रहेको दक्षिणकाली नगरपालिकामा पर्ने फर्पिङ जलविद्युत गृह एसियाकै सबैभन्दा पुरानो र दोस्रो तथा नेपालका जलविद्युत आयोजनाहरूमध्येका सबैभन्दा पहिलो जलविद्युत गृह हो। सोही विद्युत गृहका लागि आवश्यक पानीका लागि बनाइएको थियो यस वृत्ताकारको पानी रिजर्भर, जहाँको लागि पानी सतमुल र शेषनारायणबाट ल्याइन्छन्। यस जलविद्युत आयोजनाको निर्माण कार्य सन् 1907 सुरु भई सन् 1911 आएर पुरा भएको थियो। सन् 1911 मे 22 तारिकका दिन तत्कालीन राजा पृथ्वी वीर विक्रम शाहले काठमाडौँको टोलीखेलमा एक कार्यक्रमका माझ नेपालको पहिलो विद्युतीय बत्ती बाली यसको उद्घाटन गरेका थिए। त्यस बेला तत्कालीन प्रधानमन्त्री भने चन्द्र शमशेर जबरा थिए र उनले नै निर्माण गर्न लगाएको हुनाले पनि यस विद्युत गृहबाट उत्पादित विद्युतलाई श्री चन्द्रज्योति प्रकाश र यस प्लान्टलाई चन्द्रज्योति जलविद्युत गृह पनि भनिन्थ्यो। पछि सन् 1985 अगस्त 16 अर्थात् विक्रमसम्म 2042 भाद्र 1 नेपाल विद्युत प्राधिकरणको स्थापना पश्चात यसको जिम्मा प्राधिकरणलाई दिएसँगै यसको नाम पनि फर्पिङ जलविद्युत रहन गयो।
500 किलोवाट जडान क्षमता रहेको यस गृहमा दुईवटा टर्बाइनहरू प्रत्येकको क्षमता 250 रहेका छन्। यस केन्द्रबाट उत्पादित विद्युतलाई काठ र स्टिलका पोलहरू मार्फत करिब 12 किलोमिटर टाढा 11 किभी ट्रान्समिसन लाइन मार्फत टुडेखेलमा रहेको सब स्टेसनमा जडान गरिएको थियो। उक्त उत्पादित विद्युत मुख्य रूपमा राणाका दरबारहरूमा बाल्नका लागि प्रयोग गरिन्थ्यो। राणाहरूले आफ्ना दरबारमा तारहरू जडान गर्नु अघि विद्युत प्रयोग गर्न सुरक्षित छ कि छैन भनी जाँच्नका लागि विद्युत गृहबाट केही किलोमिटर टाढा खोकनामा रहेको मदन कृष्ण महर्जनको घरमा पहिलोचोटि विद्युत जडान गर्न दिएका थिए। यस ऐतिहासिक धरोहर र नेपालको पहिलो जलविद्युत गृह विक्रमसम्म 2038 सालसम्म निरन्तर सञ्चालनमा थियो। तर त्यसपछि बढ्दो जनसङ्ख्या र सोही अनुसार पानीको माग पनि बढ्दै गयो। फलस्वरूप आज ललितपुरका विभिन्न क्षेत्रमा खानेपानीका आपूर्तिका लागि यस जलाशयको पानी टर्बाइनमा प्रवेश नगराई प्रयोग गर्ने गरिएको छ, जसकारण आज यो विद्युत गृह सञ्चालनमा रहेको छैन। देशभर विद्युत उत्पादन बढ्दै गएपछि र खानेपानीको वितरणले सोही स्थानबाट निरन्तरता पाएपछि यसको सञ्चालन रोकिए पनि हाल यसलाई जिउँदो सङ्ग्रहालयको रूपमा घोषित गरिएको छ। विक्रमसम्म 2068 सालमा 100 वर्ष पुगेको अवसरमा उक्त विद्युत गृहको शतवार्षिकी महोत्सव मनाइनुको साथै स्मारक पनि निर्माण गरिएको थियो।
अझै पनि सम्बन्धित निकाय भने यी यस्ता ऐतिहासिक धरोहरहरूलाई संरक्षण गर्नतर्फ भने चुकेको नै देखिन्छ। यसरी एउटा इतिहास बोकेको यो परियोजना तथा वर्तमान समयमा खानेपानीको मागलाई परिपूर्ति गर्दै आएको यस फर्पिन जलविद्युत गृहलाई संरक्षण गर्दै सुव्यवस्थित ढङ्गले एउटा पर्यटकीय क्षेत्रका रूपमा विकास गरी सोही मार्फत आर्जित केही रकमलाई यसको संरक्षण र प्रबन्धनमा खर्च गर्न सके यसको इतिहास र गरिमालाई बचाइराख्न सकिन्थ्यो कि।